शुभकामना व्यक्त गर्न चाहन्छु। हो, वास्तवमा आजको विषय निकै समय सान्दर्भिक रहेको छ। तपाईँ हामीहरूले आफ्नो मातृभूमि छाडिसकेपछि पाश्चात्य मुलुकतर्फ लम्किँदै गरेर यो नयाँ वर्ष मनाउने शैलीलाई परिवर्तन गर्दै आइएको छ। हामीले नयाँ वर्ष मनाउने बहानामा कुलततिर फस्दै गइरहेको पनि धेरै ठाउँमा देखिरहेको छ, ज्वलन्त उदाहरणहरू भेट्न सकिन्छ। हामीले मेरो विचारमा यस्तो लाग्छ कि नयाँ वर्ष भनेको तपाईँ हामीले आफूसँग भएको सुख दुःख हाँसो खुसीहरू एक आपसमा साटासाट गर्ने, साथी साथीहरू मिलेर कुनै नयाँ ठाउँहरू घुम्न जाने, कुनै नयाँ कामहरू गरेर देखाउने र चाहिँ नि हामीले पर प्रकारको भावनाहरू राखेर पनि खुसी मनाउँदै नयाँ वर्ष मनाउन सकिन्छ। हामीले अब यो नयाँ वर्षमा वास्तवमा भन्नुपर्दा कुलतलाई त्यागेर सुमार्गलाई अँगाल्दै अगाडि हिँड्नुपर्छ भन्ने लाग्छ। र म त्यति धेरै टाइम लिन चाहन्न किनकि यहाँ धेरै साथीहरू पनि हुनुहुन्छ। र अन्तिममा फेरि म हजुरहरूसँग एउटा सानो सानो मुक्तक जस्तो टुक्रा भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। सबको ओठमा हाँसो छरियोस्, सबको मनमा नयाँ जोस र उमङ्ग बोकी आयो नयाँ वर्ष, पुरा हुन् सबैको आकाङ्क्षाहरू, स्वच्छ रहोस् भावना, नयाँ वर्ष 2071 सालको हार्दिक मङ्गलमय शुभकामना, नयाँ वर्ष 2071 सालको हार्दिक मङ्गलमय शुभकामना हस्त। यति भन्दै म हजुरहरूसम्म छाया पर्न चाहन्छु। बाबाई हजुर, हजुरको पनि पुरा हुन् सम्पूर्ण कामना भन्दै कामना दिँदै यहाँ हुनुहुन्थ्यो प्रकाशजीको पनि निकै राम्रो विचार राख्नुभएको छ, शुभकामना दिनुभएको छ। र विकृति रूपमा होइन, विकृति विसङ्गतिको रूपमा होइन, हामीले मान्दै आएको नयाँ वर्षलाई एउटा यस्तो राम्रो तरिकाबाट, सन्देशमूलक तरिकाबाट, कसैलाई पनि घात नहुने तरिकाबाट हामीले मनाउनुपर्छ। र विगतमा हामीले के गल्ती कमजोरी भए, के कस्ता गल्ती भए, ती गल्तीहरूलाई हामीले अब नदोहोऱ्याउने र अगाडि बढ्दाखेरि आफूले भोगेका कुराहरूलाई, ती विकृतिलाई छोड्दै, गल्ती कमी कमजोरीलाई हामीले सुधार्दै हामी अगाडि बढ्नुपर्छ। र सम्पूर्ण नेपालीहरू, 3 करोड नेपालीको मन एउटै होस्, मेरो तेरो नभनिकन अगाडि बढ्ने एउटा सोच बनोस्, विचार बनोस्, र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको विगतमा नभएका कुराहरू अगाडिका दिनहरूमा अवश्य पुरा हुनु भन्दै यहाँले आफ्नो विचार राख्नुभएको छ। प्रकाशजी, हजुरको विचार निकै राम्रो छ र हजुरलाई पनि नववर्ष 2071 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु मेरो तर्फबाट। र हाम्रो तर्फबाट भन्दै मैले कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। साथीहरू, यसै क्रममा मैले यहाँ साथीहरूलाई देखिरहेको छु, नाम पाइसकेको छु। साथीहरू, नयाँ वर्षमा हामीले नयाँ वर्ष भनेर मनाउँदै आएको हिजोको दिनहरू सम्झँदाखेरि निकै राम्रो लाग्छ, निकै खुसी लाग्छ। हामीले साथीहरूले भनि पनि सक्नुभएको छ कि हामीले हिजो स्कुल पढ्दाखेरि पनि हामीसँग कार्डहरू थिएन साथीहरू, त्यतिखेर हामी कपीको टुक्रामा पनि शुभकामना आदान प्रदान गर्ने गर्थ्यौँ, लेखेर एउटा फुल बनाएर साथीहरूलाई दिन्थ्यौँ, अनि नयाँ वर्ष 2071 शुभकामना भनेर एउटा चिठी लेखेर त्यो लेख्थ्यौँ भन्न खोजेको। हामीले लेख्दा अहिले निकै राम्रा गर अनि निकै राम्रा कविताहरू सुन्नमा आउँछन् सुन्छौँ र हामी लेख्छौँ पनि। कति साथीहरू एउटा साहित्यिक मन भइसक्नु भएको छ, धेरै साथीहरू त्यति बेला हामीले एउटा सुन्ने गरेको थियौँ, धान कुटी चामल हुन्छ चामल कुटी पिठो, धान कुटी चामल हुन्छ चामल कुटी पिठो, साथीमा तिम्रो माया त चिनी भन्दा पनि मिठो, साथी तिम्रो माया त चिनी भन्दा पनि मिठो। साथीहरू, यस्तो खालको एउटा लेखिन्थ्यो, त्यो याद छ मलाई। मलाई बच्चा बेलाको, हामी स्कुल पढ्दादेखिको पढ्दा बेलामा एउटा कपीको पेपर, एउटा कपीको टुक्रामा फुल बनाएर, गमला बनाएर, फुल बनाएर त्यो लेखेको मलाई याद आयो। वास्तवमै साथीहरू, आज गजल प्रहारबाट हामीले आदान प्रदान पनि गरेका छौँ, कविता सुनिरहेका छौँ, मुक्त गाउनुहरूले भने हिजो हामीले त्यसरी लेख्थ्यौँ भन्ने एउटा मलाई सम्झना आयो। र साथीहरूलाई भने, साथीको माया चाहिँ चिनी भन्दा पनि मिठो, एउटा मह भन्दा पनि मिठो, वास्तवमै अनौठो खालको छ।
माया भन्ने कुरा र यस्तै माया सद्भाव र सद्भाव प्रेम सम्पूर्णमा बढोस् 3 करोड नेपालीमा बढोस् भन्दै नववर्ष 2071 सालको फेरि पनि शुभकामना दिन चाहन्छु हाम्रो विक्रम सम्वत 2071 साल सुरु भइसकेको छ र यो नववर्षले सम्पूर्ण नेपालीको एकदम नौलो सुनौलो भविष्यको एउटा सपना बोकेर आओस् सुनौलो भविष्यको कामना पनि गर्दछु भन्दै मैले यहाँ साथीहरूलाई देखिरहेको छु उहाँ हुनुहुन्छ निशान खोकीजी म निशानजीलाई स्वागत गर्न चाहन्छु हेलो निशानजी नमस्कार हजुर स्वागत गर्दछु स्वागत छ हजुरलाई र 2071 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ निशानजी आफ्नो छोटो परिचयको साथ हजुर अगाडि बढ्न सक्नुहुन्छ आफ्नै कला संस्कृतिको जोगाउन गरिकन गरेर हामी अगाडि बढ्नु पर्ने हुन्छ जस्तो लक्ष्यहरूको सहायता लिएर अल्पहरूको सहायता लिएर डान्स बारमा गएर डान्स पार्टी गरेर भन्दा आफ्नै किसिमले यसरी मनाउन सकिन्छ जुन हिजोका दिनहरूमा जसरी मनाइएका थिए नववर्ष भनेको एकअर्कामा शुभकामना आदान प्रदान गर्ने श्रेणीका आनन्दता लिने एकअर्कामा शुभकामना अथवा क्षणिक आनन्द चित परिचित साथीहरूसँग गेट टुगेदर भेटघाट गरेर पनि त शुभकामना सेयर गरेर पनि त हामीले नव वर्ष मनाउन सक्छौँ त्यो नव वर्ष मनाउनको लागि नै अल्प अल्प सहायता लिन जरुरत हुँदैन हो अवश्य पनि हामी प्रदेशमा छौँ भन्छौँ आज त बिदा हो चाड हो हामीले अल्पहरूलाई बनाउनु पर्छ तर कदापि त्यस्तो नसोच्नु होला खुसियाली मनाउनु विषयमा एक चिया पनि दुईजना साथीहरू सँगै बसेर खानु भयो भने त्यो पनि एउटा खुसीको पल हुनेछ खुसीको मनाउन सकिन्छ नयाँ जो सानो लिएर आउँदै गरेको हुन्छ हामीले भन्ने गरेका छौँ अगस्टहरूले पनि भनिसक्नु भएको छ कि नव वर्षले धेरै किसिमका नयाँ जो सानो ढुङ्गहरू लिएर आएको छ भोलिका दिनहरूमा हजुरको यसरी नै जाओस् जुन विगतका दिन अरूमा हुन सकेका थिएन अवश्य पनि नव वर्षको नयाँ जो स्ट्यान्डर्डसँगै सुरु हुन आफूले सुरु गर्न गइरहेका कार्ययोजनाहरूप्रति पनि नव वर्षले राम्रो दियोस् भन्न चाहन्छु सम्भव भएसम्म साथीहरू एकअर्कामा गेट टुगेदर गर्नुहोस् भेटघाट गर्नुहोस् कन्ट्याक्ट गर्नुहोस् सेयर गर्नुहोस् कप गर्नुहोस् हाँसी खुसी मनाउनुहोस् तर अर्को माध्यमले बनाएर अर्कोहरूलाई मित्रताको बाटो अथवा मिडिया बनाएर अगाडि नबढ्नु होला अर्कोहरूले कसैलाई पनि फाइदा गर्दैन र आफ्नो कला संस्कृति अवश्य पनि तपाईँ हामीले नै सचेत हुनुपर्ने हुन्छ र हजुर हामी धेरै टाढा छौँ र पनि आफ्नो कला संस्कृतिलाई हामी कहिले पनि भुल्नु हुँदैन त्यस कारणले पनि मैले भन्नुपर्दा नव वर्षमा जुन किसिमका प्रिप्लानिङहरू सेट गर्नुभएको छ जसरी कुनै नम्बर अनुसार अगाडि बढ्नु होला नव वर्षको लागि वार्षिक कार्ययोजना बनाएर जसरी हाम्रो वार्षिक
धेरै धन्यवाद दिन चाहन्छु निशानजीलाई, उहाँ हुनुहुन्थ्यो निशान उप्रेतीजी, हाल कतारबाट आफ्नो महत्त्वपूर्ण विचारहरू राख्दै हुनुहुन्थ्यो र उहाँले पनि सम्पूर्ण साथीहरूलाई शुभकामना दिनुभयो भने हामीले नयाँ वर्षलाई मनाउने क्रममा कुनै पश्चिमी संस्कृतिलाई नभित्राइकनै आफ्नो नेपालीपन हुनुपर्दछ, आफ्नै कला संस्कृतिको जगेर्ना गर्दै एक आपसमा खुसी आदान प्रदान गरेर त्यस्तै गरी आफ्नो साथीहरू बिच भेटघाट गरेर रमाइलो गरेर मनाउनु पर्दछ भन्ने उहाँको पनि विचार रहेको थियो। यस्तै नै तपाईँ पनि आफ्नो महत्त्वपूर्ण विचारहरू कार्यक्रममा राख्न चाहनुहुन्छ भने म्यासेजबाट नाम दिँदै जानुहोस्, म पनि तपाईँहरूलाई कार्यक्रममा स्वागत गर्दै जानेछु। त्यस्तै गरी अर्को मित्र हुनुहुन्छ जमुना सापकोटाजी, उहाँलाई म स्वागत गर्न चाहन्छु र उहाँको आज जन्मदिन पनि परेको छ र जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु भने पहिलो त उहाँलाई स्वागत गर्नुपर्दछ। जमुनाजी नमस्कार। स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझाको सामूहिक बहस कार्यक्रममा। आफन्तहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई धेरै माया गरेर फेसबुकमा राम्रा राम्रा मिठा मिठा ओरहरूमा र एउटा उपहार बनाएर फोटो बनाएर हजुरहरूले पठाइदिनु भयो, म एकदम हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र 2071 सालको पावन अवसरमा सुस्वास्थ्य दिइरहे तथा उत्तर उत्तर प्रगतिको कामना गर्दछु र सम्पूर्ण मित्रहरूको नयाँ वर्ष 71 सालले खुसी नै खुसी ल्याओस् भन्न चाहन्छु। र आजको विषयमा मलाई पनि दुई चार शब्द बोल्न त मन लागेको छ, तर पनि अलिकति म अलिकति थोरै सस्ते अलिकति आज अलि गाह्रो भइरहेको छ, त्यस कारण बोल्न नै मन लागेर मैले समय मागेको थिएँ हजुरहरूभन्दा अगाडि नै समय माएँ, त्यसमा चाहिँ भन्न चाहन्छु। र मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा कार्यक्रम सञ्चालक जयन्द्रलाई धन्यवाद दिन चाहन्छु। आजको विषय एकदम समय सान्दर्भिक गहन विषय राखिएको छ, हो हामी नयाँ वर्ष मनाउनुपर्छ, आफ्नो धर्म रीतिरिवाज संस्कृतिलाई भुल्नु हुँदैन, जोगाएर राख्नुपर्छ, मनाउनुपर्छ। तर मनाउनेले भन्दैमा पश्चिमेली ढाँचामा विदेशी पाराले हामीले मनाउनु हुँदैन। हामी नयाँ वर्ष आएर हेरेर नि धेरै गरेर चाहिँदा चाहिँदा कपडा गहना खरिद गरेर नयाँ वर्ष आएको छ भनेर अनि त्यहाँबाट घरमा एक बिहान बेलुका छाने चुलो बालेर बिहान बेलुका छाने गाह्रो भइरहेको छ, नयाँ वर्ष आयो भनेर ऋण गरेर मासु सासु काटेर धेरै यो पेय पदार्थ र आफ्नो घरमा गोल्ला बचाएर यस्तो किसिमले नमनाउनु होला भन्न चाहन्छु। र सर्वप्रथम त हामी विदेशमा भएका सम्पूर्ण मेरा प्यारा प्यारा दाजुभाइलाई म यो विनम्र अनुरोध गर्न चाहन्छु कि हामी विदेशमा छौँ, हामीले पटक्कै नभुलौँ आफ्नो रीतिरिवाजलाई, हामी रमाइलो गरौँ, हो यस खाज हामीले सब्जी नै खाएर पनि साथीभाइ बिचमा रमाइलो गरेर भजन गाएर गीत गाएर कतै आफ्नो बसेको ठाउँमा कतै भ्रमण गएर पनि मनाउन सक्छौँ। तर रक्सी खाएर धेरै खर्च गरेर रातभरि हल्ला गरेर त्यही रक्सीले भोलि अहिले एकजना भाइले भनिसक्नु भएको छ, त्यही रक्सीले आफ्नो रमाइलोले गर्दा त्यही रक्सीले आफू जेलभित्र कुदेर जाकिएर बस्नु परेको छ। हाम्रो पछाडि हाम्रो कति दायित्व छ, कति कर्तव्य छ, हामी एकछिनको मोज मस्ती नगरौँ, हाम्रो एकछिनको मोज मस्तीको भोलि त्यसले गर्दाखेरि के बेफाइदा हुन्छ, पछाडि हाम्रो पछाडि कतिजना परिवार छन् त्यो हाम्रो अधीनमा रहेका छन् भने उनीहरूको भोलि बिजोग हुन्छ। त्यस कारणले हामीले आफूलाई मात्रै होइन आफ्नो फ्यामिलीलाई हेरौँ, आफू खुसी होइन खुसी हुनुभन्दा आफ्नो जान बच्चालाई कसरी खुसी पार्न सकिन्छ, ए ठुलो खर्चले मात्रै होइन सानो खर्चले पनि राम्रो किसिमले हाँसो हाँसो गरेर बसेर रमाइलो गरेर पनि मनाउन सकिन्छ भन्न चाहन्छु। र यति भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु, फेरि पनि हजुरहरूलाई 2071 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै हजुरहरूबाट चाहन्छु। हजुर धेरै धन्यवाद छु, यहाँ हुनुहुन्थ्यो जमुना सापकोटाजी, यहाँको पनि निकै राम्रो भावना छ र शुभकामना दिनुभएको छ र निकै राम्रो विचार राख्नुभएको छ जमुनाजी हजुरले।
हजुरको सुस्वास्थ्यको फेरि पनि म कामना गर्दछु र साथीहरु आज जमुनाजीको जन्मदिन परेको छ उहाँको जन्मदिनको पनि धेरै धेरै शुभकामना दिदै आइरहेका छौं र फेरि पनि दिन चाहन्छु सुस्वास्थ्य दीर्घायुको दीर्घायु र सुस्वास्थ्यको धेरै धेरै शुभकामना दिदै यहाँले भन्नु भएको पनि निकै राम्रो विचार राख्नु भएको छ हामीले मनाउँदा फेरि आफ्नो एकदम राम्रो तरिकाले अघि हाम्रो मित्रहरुले भनिसक्नु भएको छ पूर्ववक्ता मित्रहरुले एक कप चिया पनि साथीसँग बसेर पिन्छ भने त्यो पनि एउटा रमाइलो त्यति बेला शुभकामना आदान प्रदान गर्दै एक कप चिया नै किन नपिउँ हामीले निकै तडक भडक गरेर पैसा खर्च गरेर अनि पिउन नहुने कुरा पिएर अनि बढी एकदम जोसमा आएर मात्रै नयाँ वर्ष मानिने होइन वास्तवमा चिसो पानी किन नहोस् साथीसँग बसेर मिठास भावनामा आदान प्रदान गरिएको शुभकामना मिठो हो भने त्यो ठुलो कुरो हो भने किन चाहिँदैन त आफ्नो घाँटी हेरेर हार्न हिँड्नुपर्छ र आफ्नो गच्छे अनुसारको अगाडि बढ्नुपर्छ भन्ने भावना राख्नुभएको छ जमुनाजी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र निकै राम्रो विचारहरू राख्दै आउनुभएको छ साथीहरूले साथीहरू आज नयाँ वर्ष 2071 साल सुरु भइसकेको छ यो नयाँ वर्ष 2071 सालले नौलो आयाम ल्याओस् नौलो एउटा सोच ल्याओस् 3 करोड नेपालीको भाव सद्भाव एउटा प्रेम जागोस् र त तेरो मेरो नभनिकन जातभात नभनिकन कुनै धर्म नभनिकन अगाडि बढ्ने एउटा भावनात्मक एउटा सम्बन्ध बनोस् र अगाडि बढ्न सकियोस् र विगतका दिनहरूमा हामीले निकै धेरै कुराहरू गुमाएका छौँ साथीहरू ती गुमेका कुराहरू 71 सालमा गुमाउन नपरोस् 71 सालले हामीले नपाएको 70 सालमा हरेक कुराहरू पुरा हुन् भन्दै मैले यहाँ कार्यक्रमलाई अगाडि बढाउनु पर्ने क्रममा मैले नाम पाएको छु उहाँ हुनुहुन्छ रोजीजी राजकुमारीजी यसै गरी तयारीमा हुनुहुन्छ साथीहरू अहिले म रोजीजीलाई सम्बोधन गर्न चाहन्छु हेलो रोजीजी नमस्कार हजुर यहाँ साथीहरूकोबाट निकै डिस्टर्ब आएको छ साथीहरू हामीले नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ हाम्रो माइक्रोफोन अन भइदिन्छ आफ्नो आफ्नो माइक्रोफोन चेक गर्दै गर्नु होला है भनेर म जानकारी गराउँदै म अहिलेको आवाज रोजीजीलाई दिन चाहन्छु हेलो रोजीजी नमस्कार हजुर साथीहरूले उहाँले आवाज दिन सक्नुभएको छैन म अर्को मित्रलाई यहाँ स्वागत गर्न चाहन्छु उहाँ हुनुहुन्छ राजकुमारी श्रेष्ठजी हेलो राजकुमारीजी नमस्कार हजुर साथीहरू नाम पाएको छु मैले उहाँलाई स्क्रिनमा देख्न सकिरहेको अवस्था छैन यदि साथीहरू तयारीमा रहनुहुने साथीहरूले आफू तयारीमा रहेको जानकारी दिनुहोला भन्दै मैले यहाँ नाम पाएको छु रेखा मिश्र हुनुहुन्छ अवश्य पनि मैले पाएको छु यदि मैले उच्चारण गर्न मिस्टेक गरेको भए सरी भन्दै म रेखा मिश्रजीलाई स्वागत गर्न चाहन्छु आवाज दिन चाहन्छु हेलो रेखाजी नमस्कार हजुर नमस्ते हजुर स्वागत छ हजुरलाई हाम्रो आजको यस बहसको बसाइमा धन्यवाद रेखाजी हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो रेखाजी नेपाल जानुभएको जस्तो लागेको थियो आज हाम्रो कार्यक्रममा धेरै पछि हामीले देखेका छौँ यदि सही हो भने हजुरलाई फेरि पनि स्वागत गर्छु र हजुरको यात्रा सफल र शुभकामना राम्रो भएको छ यसको लागि खुसी लागेको छ र 2071 सालको हजुरलाई पनि धेरै धेरै शुभकामना दिँदै रेखाजी हजुर कहाँबाट दिँदै हुनुहुन्छ यो आवाज हजुरले आफ्नो छोटो परिचयका साथ हजुर अगाडि बढ्न सक्नुहुनेछ धन्यवाद सर्वप्रथम त सञ्चालिका सानोजी र सञ्चालक दिपकजीलाई धेरै धेरै धन्यवाद दिँदै यो अनलाइन रेडियो नमस्ते नेपाल र सुनेर बस्नुहुने सम्पूर्ण आम नेपालीलाई मल्लिका बगालेको तर्फबाट स्वीकार्नु सन्ध्याकालीन र रात्रिकालीन नमस्कार र सर्वप्रथम त हजुरहरूलाई नमस्कार गर्दै म धेरै समयपछि म नेपाल गएको थिएँ र म फर्केर आएर फेरि नमस्ते नेपालमा जोइन हुन पाउँदा आफूलाई नै भाग्यमानी ठान्दछु र हरेक प्रभातसँगै उदाउने नयाँ दिन नयाँ आशा नयाँ उत्साह उमङ्ग लिएर आउन निरन्तर सफलताले यी पाइलाहरू चुमिरहन् र प्रगतिसँगै नयाँ वर्ष 2071 हार्दिक शुभकामना दिन चाहन्छु सम्पूर्ण चिर परिचित आम नेपालीलाई
र आजको बसको विषय जुन नयाँ वर्ष कसरी मनाउने भन्ने विषयमा म जाने नजाने दुई चार शब्द बोल्न गइरहेको छु र सबै साथीहरूले भनिसकौँ म सबै साथीहरूको कुरालाई म पनि मात्रै नजर गर्दै नयाँ वर्ष हो भन्दैमा मादक पदार्थ र फजुल खर्च गरेर नयाँ वर्ष मनाउनु पर्छ भन्ने केही छैन एक कप चिया किन नहोस् एक ग्लास पानी किन नहोस् र एक कल फोड्ने किन नहोस् त्यसलाई शुभकामना आदान प्रदान गरेर आफ्नो घाँटी हेरेर हात निल्नु र सम्पूर्ण साथीहरूलाई यति भन्दै म अहिलेलाई उजुरी पर्न चाहन्छु हस्त धन्यवाद शुभरात्रि ह्याप्पी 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 न्यु इयर 2071 हजुर रेखाजी उहाँ हुनुहुन्थ्यो रेखा मिश्र अर्थात् रेखा बगालीजी हाल इजरायलबाट अति नै एउटा राम्रो शुभकामना प्रदान गर्नुभयो सम्पूर्ण मित्रहरूमा एक आपसमा खुसी साटासाट गरेर चाहे कप चाहे पानी नै किन नहोस् एक आपसमा मिलेर सद्भाव अनि प्रेम बाँडेर साटासाट गरेर मनाउनु पर्दछ भन्ने उहाँको पनि भावना रहेको थियो र हजुरलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु नयाँ वर्ष 2071 सालको उपलक्ष्यमा र हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ अझै पनि धेरै साथीहरू बाँकी नै हुनुहुन्छ म सम्पूर्ण साथीहरूलाई क्रमशः बोलाउँदै जाने नै छु त्यसभन्दा अगाडि कार्यक्रमको बारेमा पनि केही जानकारी गराउन चाहन्छु आज हाम्रो रेडियो नमस्ते नेपालमा लाइभ भइरहेको छैन भने तपाईँ यस स्काइप हेल्पलाइनमा सुनिरहनु भएको छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय सभा चौतारीको कार्यक्रम सामूहिक बहस र आजको टपिक रहेको छ नयाँ वर्षलाई कसरी मनाउँदाखेरि राम्रो हुन्छ भन्ने र सम्पूर्ण साथीहरूले आफ्नो विचारहरू राख्दै जानुभएको छ र शुभकामना पनि आदान प्रदान भइरहेको छ र यसरी तपाईँ पनि आफ्नो विचार आफ्नो शुभकामनाहरू यस कार्यक्रम मार्फत सम्पूर्ण साथीहरूलाई प्रस्तुत गर्न चाहनुहुन्छ भने मेसेज बोर्डमा नाम दिनुहोस् र तपाईँहरूलाई कार्यक्रममा सहभागी गराउनेछौँ र अर्को सहभागीको रूपमा यहाँ हुनुहुन्छ गङ्गा अर्यालजी र उहाँलाई नै स्वागत गर्न चाहन्छु कार्यक्रममा गङ्गा जी नमस्कार नमस्कार हिमराजी ए दिपकजी हजुर नमस्कार गङ्गा अर्यालजी म दिपक शर्मा बजगाई हाल दुवैबाट बोलिरहेको छु हजुरलाई स्वागत छ यस कार्यक्रममा र नयाँ वर्ष 2071 सालको हार्दिक मङ्गलमय शुभकामना पनि हजुरलाई पनि नयाँ वर्ष 2071 को हार्दिक मङ्गलमय शुभकामना साथै नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौतारी अनलाइनमा उपस्थित मेरा सम्पूर्ण प्यारा प्यारा मित्रहरूलाई नयाँ वर्ष 2071 को पावन अवसरमा सम्पूर्ण मित्रजन आफन्त आफन्त लगायत देश विदेशमा छरिएर बस्नुहुने मित्रजनहरूलाई सुख शान्ति दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना एवं हार्दिक मङ्गलमय शुभकामना भन्दछु नयाँ वर्ष आजको विषय एकदम गहन र राम्रो छ नयाँ वर्ष किनकि हामी कामका बावजुद देश विदेशमा रहेर बसेका छौँ हामीलाई आफ्नो नेपाली संस्कृति परम्परा अनुसारले हामीलाई हाम्रो चाडपर्वहरू जुन पनि चाडपर्वहरू आफ्नो तरिकाले मनाइरहेका हुन्छौँ त्यसै गरी नयाँ वर्ष आउँदाखेरि हामीलाई पनि आफ्नो परिवार फ्यामिलीहरूसँग बसेर सुख दुःख आदान प्रदान गर्न पक्कै पनि मन लागेको हुन्छ साथीहरू तर पनि केही छैन हामी यही अनलाइन स्काइप आइडीबाट या अरू अरू फोन कलबाट पनि साथीभाइहरूसित नयाँ वर्षको शुभकामना आदान प्रदान गर्न सक्छौँ नयाँ वर्ष हो भन्दैमा पश्चिमी लिम्बुकले जस्तै टडक भडक मदिरा सेवन गरेर ए नयाँ वर्ष हो भन्दैमा मँगा मँगा खालका अलुका कपडाहरू युज गर्ने मँगा मँगा खालका ड्रिङ्कहरू मदिरा सेवनहरू यस्ता गर्नुपर्छ भन्ने छैन हामीले सिम्पल तरिकाले फलफुल सायद दाल भात सिम्पल तरिकाले ती खानेकुराहरू बनाएर पनि हामी साथीभाइहरू एक आपसमा मिलेर पक्कै पनि नयाँ वर्षको शुभकामनाहरू दिने र यसमा आनन्द लिने गर्न सकिन्छ हो नयाँ वर्ष हो साथीभाइहरू मिल्नुपर्छ एक आपसमा भेटघाट गर्नुपर्छ सुख दुःख आदान प्रदान गर्नुपर्छ मनमा लागेका दुःख व्यक्त बाँड्नुपर्छ यदि यस्तै गर्नुपर्छ भन्दैमा धेरै धेरै महँगा सामानहरू युज गर्ने तैँले त यति गरिस् मैले त यति गरिनँ त्यसले यति गर्यो उसले यति गरेन भन्ने होइन मित्रहरू हामीले सिम्पल तरिकाले भए पनि हामीले साथीभाइसित एक कप चिया नै किन नहोस् एक कप पानी नै किन नहोस् हामीले साथीभाइहरूसँग मिलेर आनन्दसँग नयाँ वर्षको शुभ नयाँ नयाँको शुभकामना आदान प्रदान गर्न सक्छौँ
यस्तै भन्दै म एउटा सानो मुक्त गजल भन्दै भन्छु नयाँ वर्षको. दुःख कष्ट पीडा सारा तोडी आयो नयाँ वर्ष, टुक्रा टुक्रा विचार जोडी आयो नयाँ वर्ष. कुहु कुहु कोइलीको सुमधुर स्वरसँगै गाउँ सहरतिर पाइला मोडी आयो नयाँ वर्ष. घुसखोरी भ्रष्टाचार समाजको विकृतिलाई लाग्छ सायद जरैदेखि गोडी आयो नयाँ वर्ष. नयाँ सालको नयाँ जोस बेग्लै छ रहर, नयाँ सालको नयाँ जोस बेग्लै छ रहर, ती पुराना रहरहरू तोडी आयो नयाँ वर्ष. ती पुराना रहरहरू तोडी आयो नयाँ वर्ष. प्यारो नेपाल साथी, प्यारो नेपालमाथि गितेनजर लाउने पनि सायद यसपालि टाउको फोडी आयो नयाँ वर्ष. सायद यसपालि टाउको फोडी आयो नयाँ वर्ष. टुक्रा टुक्रा विचार जोडी आयो नयाँ वर्ष, टुक्रा टुक्रा विचार जोडी आयो नयाँ वर्ष. दुःख कष्ट पीडा सारा टोडी आयो नयाँ वर्ष, दुःख सारा पीडा सबै टोडी आयो नयाँ वर्ष. यति भन्दै म यहाँहरूपछि सम्पूर्ण मित्रहरूलाई 2051 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज मेरी प्यारी दिदी जमुना जन्मदिन भएको उहाँ हुनाले उहाँ दीर्घायु एवं उत्तर उत्तर प्रगतिमा गर्दै उहाँलाई सबै भगवान्ले रक्षा गरून् भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु. र सम्पूर्ण मित्रहरूलाई यो 71 सालले यहाँहरूले चाहेका कुराहरूलाई म आँटे ताकेको कुराहरू सबै पुरा हुन्, भगवान्ले यहाँहरूको हर इच्छाहरू पुरा गराइदिउन्, यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु. हस्त, धन्यवाद, बाबाई, जय नमस्ते नेपाल. हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु. साथै शुभकामना पनि यहाँ हुन्थ्यो गङ्गा अर्यालजी, निकै राम्रो कुरा राख्नुभएको छ, आफ्नो विचार राख्नुभएको छ, साथमा उहाँले एउटा कविता भन्नुभएको छ. वास्तवमै साथीहरू, कृति विकृतिको जरा उखले उखल्दै आयो नयाँ वर्ष. वास्तवमा उखलियोस् हिजोका विकृति विसङ्गतिहरू र भ्रष्टाचारीहरूको जरा चाहिँ वास्तवमै उखलियोस्, जराले एउटा त्यसको त्यो एउटा अङ्कुर पनि नरहोस् कतै पनि. र जब जुन अङ्कुर आज नववर्ष 2071ले जुन अङ्कुर हाल्दैछ, जुन अङ्कुरले चाहिँ एउटा स्वच्छ हावा फैलाओस् हाम्रो देशमा र सम्पूर्ण नेपालीको मनमा एउटा विशुद्ध एउटा भावनात्मक सम्बन्ध मात्र अगाडि बढोस्, अनि निस्वार्थ भावना त्यागी एउटा सद्भावपूर्ण भावनामा अगाडि बढोस् भन्ने उहाँको सम्पूर्ण भनाइ र उहाँको एउटा कवितामा झल्किन्थ्यो. एउटा सद्भाव नाता अगाडि बढोस्, एउटा नेपालीमा हुन नसकेका कुराहरू नयाँ सालले ल्याओस् भन्ने यहाँको भावना, यहाँको विचार धेरै राम्रो छ. गङ्गाजी हजुरलाई फेरि पनि मैले धन्यवाद दिँदै नववर्ष 2071 सालको फेरि पनि शुभकामना दिन चाहन्छु. र हाम्रो समय पनि नेटो काटिसकेको छ साथीहरू, जाँदा जाँदै हाम्रो यहाँ मैले साथीहरू निकै हुनुहुन्छ, बाँकी हुनुहुन्छ, तयारीका साथ रहनु भएको छ. र अबको आवाज म सविता अधिकारीजीलाई दिन चाहन्छु. हेलो सविताजी, नमस्कार. हजुर नमस्कार, स्वाई साथै हजुरलाई नववर्ष 2071 सालको हार्दिक शुभकामना दिन चाहन्छु. र सविताजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ, हजुरको छोटो परिचयका साथ हजुर अगाडि बढ्न सक्नुहुनेछ. सञ्चालिका सानो जिरापना, धन्यवाद र नमस्कार. र नमस्कार अन्तर्राष्ट्रिय सागर चौतारीमा प्राविधिक रूपमा हाटबाट काम गर्ने साथी वन्दनाजीलाई पनि नमस्कार. र नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौतारीमा पाल्नु हुने सम्पूर्ण साथीहरूलाई म शुभकामना साथ नमस्कार पनि भन्न चाहन्छु. र आजको विषयमा मलाई पनि विचार शब्दहरू बोल्न मन लाग्यो र मनमा लागेका कुराहरू राख्दा नै राम्रो हुन्छ भनेर सोचेर म पनि नाघुने र मलाई कालो दिनुभएकोमा नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौतारीलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु. र हामीले एउटा भव्यता साथ अथवा नयाँ वर्ष मनाइयो, नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौतारी एउटा मौका यस्तो प्रदान गर्यो नयाँ वर्षको र हामीले धेरै रमाइलोको साथ नयाँ वर्ष मनाइयो र शुभकामना आदान प्रदान पनि गरिएको थियो. र आज पनि भन्ने नाम भइरहेको छु र नमस्ते नेपाललाई उत्तर उत्तर प्रगतिको पनि कामना गर्दछु र शुभकामना आदान प्रदान गर्न अगाडि पनि बढाउँदछु. शुभकामना आदान प्रदान गर्न र रमाउन राम्रो हो, तर नयाँ वर्ष नयाँ जना होस्
भूमिले त रमाउँछन् मिठो खान्छन् राम्रो लगाउँछन् तर नहुने ती सडक बालबालिकाहरू सुख सडक बालबालिकाहरू सुख सवेरमा रगाउने बाल आमा बाबुका बालबच्चाहरू जस्तो तुलना गर्दै जाँदा सडकमा पेटीमा रमाउने ती बालबच्चाहरूको लागि पनि नयाँ वर्ष खुसीको साथ आओस् र कसैको उनीहरूको माथि माया ममता सद्भाव बढोस् र मृतै छोराले जुन आमालाई सडकमा राखेको राति छोडेर हिँडेको छ त्यस्तो समाचारको पनि भागीदार हुन नपरोस् नयाँ वर्षमा देशमा संविधान आओस् र सधैँ हामी हाम्रो देशमा शान्ति र विकासको बिहान आओस् र सकारात्मक विकास र सकारात्मक सोचको विकास होस् र नकारात्मक र सोचको विकास नहोस् नयाँ वर्षमा दाजुभाइ र दिदी बहिनीको सम्बन्ध कायम होस्